नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हाम्रो यहाँ अङ्कलकोमा माउरी निरीक्षण गर्ने कार्यक्रम छ। यो चाहिँ लगभग चैतमा नगाडेको मौरी रहेछ। यसलाई चाहिँ आज हेर्नु पर्यो भनेर अङ्कलले यता बोलाउनु भएको थियो। अङ्कलकोमा मौरी चाहिँ पहिला एकदम धेरै हुने गर्थे, अहिले चाहिँ त्यति माउरी छैन। माउरी यो बिगासीमा सार्ने लगायत यी सम्पूर्ण सामान्य ज्ञानका कुराहरू चाहिँ मलाई धेरै जसो अङ्कलले नै सिकाउनु भएको थियो पहिला। अहिले चाहिँ अब म अलि बढी जान्ने भएँ क्या, त्यसपछि अङ्कलले मलाई खोज्न थाल्न है साथीहरू। यता अङ्कल हुनुहुन्छ। मौरी चाहिँ राम्रो रहेछ हेमा। यसलाई हेर म भित्र के छ यसको गतिविधि। ल अङ्कल यता भिडियो खिचिदिनु, मैले एक्कै यसलाई हेर्छु। मौरी चाहिँ रहेछ राम्रै, एकदम मजाले राखेको रहेछ यसले। यो टोक्न पनि सक्छ बिस्तारै हल्का धुवा दिएर। यो चैतमा अलिकति काट्न नभएको हुनाले यो पुरानो जग्गाहरू होला यसलाई खाली गरिदिइसकेपछि अहिले अब तपाईहरुको हाम्रोतिर सिजन सुरु भएको छ यो सेरेना माउरीको। किनकि अब यतातिर पैँयोहरू तोरी सबै लगभग फुल्ने बेला भएको छ। यो सबै क्लियर सफा गरेर राखिदिइसकेपछि यसलाई काम गर्न सजिलो हुन्छ। यिनी पुरानो यो त यहीँ राखिदिउँ है। यसलाई राखिदिउँ। यसलाई राखिदिए यो ठिकै रहेछ यो जग्गा। यसलाई चाहिँ यहीँ राखिदिनु भयो। ल अब यसबाट निकालौँ है। कहाँ छ भाँडा? यो यति यहाँ छोडिदिइसकेपछि यसलाई फेरि काम गर्न सजिलो हुन्छ। यसदेखि सिधा तल झार्यो भने काट्न पनि सजिलो हुन्छ। यदि छड्के चाका राख्यो भने यसलाई यतै हेर्दा यसलाई निरीक्षण गर्दा काट्दा चाहिँ अलि गाह्रो हुन्छ। फेरि यो चाहिँ एकदम राम्रो रहेछ। यस्तै तलपट्टि उठाएर के गरौँ अब। यसले अलिकति फेरि यहाँ फ्रेम राख्दा माथि यसरी चाहिँ यो सिजनमा त लगभग 2-3 पटक काट्ने हुने भएछ। 1, 2, 3, 4 लगभग 2 केजी जति म रहेछ होइन।
भयो त्यसलाई पुज गरिदिनु भिडियो अहिले लास्ट इन्डिङ हानिदिनु कन्टिन्यू होइन भयो यसलाई उसमा राख्नु एकदम मजाको रेकर्ड गरे नि हुन्छ भने मौरी काटेर सिद्धिसक्यो म चाहिँ लगभग 2 केजी जति आयो अब चाहिँ अर्को सिजनमा यसमा लगभग 5 किलो जति एउटा लगभग 2 किलो जति छ तोरी त यहाँ त फुलिसकेछ त काठे हो कि तोरी हो यो काठे हो